नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज आज श्री महादेवको पूजा तथा उपासना गरेर मनाइँदै देशभरका शिवालयमा भक्तजनहरूको भिड। रैथाने बाली कोदो आयातको लागि मात्र वर्षेनी करोडौं रुपियाँ विदेश सिन्दै आयातले आक्रान्त बनेको नेपालमा सुनदेखि नुन र साडीदेखि गाडीसम्म विदेशबाटै आउँछ। राष्ट्रसङ्घको महासभामा संकलनकालीन न्यायका बाँकी कामबारे अन्तर्राष्ट्रिय समर्थन जुटाउन प्रधानमन्त्री प्रचण्डले प्रयास गर्ने। महासभामा यसअघिका बाचा भने अधुरै। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बरामद सुन तस्करी प्रकरणमा 29 जनामाथि मुद्दा दर्ता। 3 अर्ब 50 करोड 30 लाख रुपियाँको बिगो दाबी। अर्थतन्त्रको बाह्य सूचकमा निरन्तर सुधार। 33 महिनापछि बचतमा चालु खाता। 1 महिनामा नेपाल भित्रै रिमिटान्सले राख्यो कीर्तिमान। 26% वृद्धि। आवश्यक परे युरोपियन युनियनबाट अलग हुन सक्ने टर्कीका राष्ट्रपति एर्दोवानको भनाई। ईयूले टर्कीसँग सम्बन्ध टुटाउन प्रयास गरिरहेको जिकिर। र श्रीलङ्कालाई 10 विकेटले हराउँदै भारत एसिया कपको उपाधिमाथि कब्जा जमाउन सफल। श्रीलङ्काले दिएको 51 रनको झिनो लक्ष्य 6.1 ओभरमा पुरा। अब समाचार विस्तारमा। नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज आज वैदिक सनातन नारीहरूले श्री महादेवको पूजा तथा उपासना गरेर धुमधामको साथ मनाउँदैछन्। सप्तयुगमा हिमालय पुत्री पार्वतीले गोरीघाटमा बसे तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएको धार्मिक मान्यताको आधारमा वैदिक सनातन धर्ममा हरितालिका तीजको परम्परा रहिआएको हो। आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। संस्कृत भाषाका हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको हो। हरितालिका तीजका सन्दर्भमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सबै नारी निराहार व्रत बस्नुपर्छ भन्ने मान्यता नरहेको धर्मशास्त्रमा उल्लेख भएको धर्मशास्त्रीहरू बताउँछन्। निराहार, जलहार र फलहार गरी व्रतका 3 किसिम रहेको बताइन्छ। निराहार नसक्नेले जलहार अनि जलहार पनि नसक्नेले फलहार व्रत बस्न सकिन्छ। वैदिक सनातन धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व तीजको नेपालका गाउँ सहर जताततै रौनक। यो पर्वमा अविवाहित नारीहरूले आफूले चिताएको पति प्राप्ति तथा विवाहित महिलाहरूले आफ्नो तथा घर परिवारको सुस्वास्थ्य अनि श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्ने चलन छ। आज देशका शिवालयहरूमा महिला दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति रहेको छ। विशेष गरी पशुपति मन्दिरमा आज बिहानैदेखि भक्तजनहरूको भिड लागिसकेको छ। कुनै समय कोदो खाने मानिसलाई समाजले हेयको दृष्टिकोणले हेर्थ्यो। अहिले कोदोको परिकार खानु प्रतिष्ठाको विषय बनेको छ। हाम्रै पाखा पखेरमा मनग्गी फल्ने कोदोको उत्पादन पुग्दो नहुँदा आयात गर्नुपर्ने अवस्था छ। भन्सार विभागका अनुसार 73 करोड रुपैयाँ भन्दाको
बढीको कोदो विदेशबाट किनेर ल्याइएको छ, तर स्वदेशमै उत्पादन बढाउनेतर्फ सरकारको ध्यान पुग्न सकेको छैन। हावापानी र भूगोलले साथ दिँदै पनि कृषि प्रधान भनिएको मुलुकमा कोदो आयात गर्नुपर्ने अवस्था आउनु विडम्बना नै भइसकेको छ। एक रिपोर्ट। कोदो नेपालको चौथो मुख्य बाली हो। कोदोलाई पहाडी क्षेत्रको मकै पछिको दोस्रो मुख्य बालीका रूपमा लिइन्छ। विगतमा गरिबको खाना मानिएको कोदो अहिले स्टार होटेलको मेन्युमा देखिन्छ। कम मलिलो तथा सुक्खा जग्गामा समेत कोदो फलाउन सकिन्छ। कोदोबाट ढिडो, रोटी, सातु, लिटो, खोले, पुवा लगायतका परिकार बनाएर खाने चलन छ। खाद्य सुरक्षाको दृष्टिकोणले कोदो ज्यादै महत्त्वपूर्ण बाली मानिन्छ। कोदोमा क्याल्सियम, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, थाइमिन तथा रेसादार वस्तु पाइन्छ। कोदोमा चामल र मकै भन्दा 35 गुणा र गहुँ भन्दा 8 गुणा बढी क्याल्सियम पाइन्छ। तर कोदोको महत्त्वबारे सरकारले खासै प्रचार प्रसार गर्न सकेको छैन। अंग्रेजीमा मिलेट भनिने कोदो प्रोटिन, भिटामिन, ऊर्जा तथा खनिजको प्रमुख स्रोत पनि हो। यो महत्त्व बुझेपछि पश्चिमा राष्ट्रहरूले आफ्नो भान्सामा कोदोको परिकार पकाउन थालेका छन्। तर हाम्रा पुर्खाले महत्त्व दिएको कोदो आधुनिक बन्ने नाममा हामीले खान छोड्दैछौँ। यो नै हाम्रो विडम्बना हो। स्थानीय रूपमा तयार गरिने कोदोको शुद्ध जाँड तथा रक्सी धेरै विदेशीले मिठो मानेर पिउने गर्छन्। तर सरकारले विदेशी मदिरा बेच्ने विषय नै प्राथमिकतामा राखेको छ। यदि कोदोबाट बनेको परिकार विदेश पठाउन सक्ने हो भने यसबाट वर्षेनी अर्बौं कमाउन सक्ने सम्भावना छ। तर दुःखद कुरा के हो भने सरकारले गत आर्थिक वर्षमा 1,84,00,000 किलो बराबर कोदो आयात गरेको छ। भन्सार विभागका अनुसार कोदो किन्नका लागि मात्रै 73,20,11,000 रुपैयाँ विदेशिएको छ। कोदोको आयात विशेष गरी भारतबाट हुने गरेको छ, जबकि नेपाल पनि कोदो उत्पादनका लागि विश्वकै 13औं स्थानमा पर्छ। तर विडम्बना के हो भने नेपालीहरूले जमिन बाझो राखेर आयातित वस्तु किनी खाने बानी बसालेका छौं। उसो त गत आर्थिक वर्षमा सरकारले कोदो उत्पादनलाई प्रोत्साहन गर्न करोडौं रुपैयाँ अनुदान समेत दिएको थियो। तर देशमा पुग्ने गरी कोदो फलाउने मामिलामा सरकार सफल हुन सकेन। गाउँघरमा कोदो फलाउन यसको महत्त्वबारे सरकारले ठोस योजना बनाउन नसक्दा घरायसी प्रयोगमा मात्र सीमित भएको र उत्पादनमा समेत ह्रास आउँदा कोदोको आयात गर्नु परेको छ, जसका कारण कोदो फल्ने बारीहरू अहिले बाझो जमिनमा परिणत हुँदै गएको देखिन्छ। मुलुक हाँक्नेहरूको योजनामा उत्पादन नपरेकै कारण नेपालले गत आर्थिक वर्षमा 14,59,59,10,74,000 रुपैयाँ बराबरको व्यापार घाटा खेप्नु पर्यो। सरकारले सुनदेखि नुन र साडीदेखि गाडीसम्म सबै थोक आयात गरिरहेको छ। मरेका नेपालीहरूलाई श्रद्धाञ्जली दिन समेत नेपालीहरूले विदेशी फूल चढाउनु पर्छ। पश्चिमा राष्ट्रहरूले मनाउने प्रणय दिवसमा प्रेम प्रेमिकालाई दिन समेत नेपालमा करोडौं गुलाबको फूल आयात हुने गर्छ। नेपालमा वार्षिक 20 करोड भन्दा बढीको गुलाबको फूल मात्रै आयात हुने गरेको तथ्याङ्कले देखाउँछ। यसरी हेर्दा जन्मदेखि मृत्युसम्म कोदोदेखि गुलाबको फूलसम्म नेपालीहरूले विदेशी उत्पादनकै प्रयोग गर्नुपर्ने बाध्यता छ। अनि हाम्रो देश गरिब नभएर धनी हुन्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। आदरणीय दर्शक वृन्द, आज हरितालिका 23 परेको छ। हिन्दू नारीहरूको महान पर्व हरितालिकाको यो 30 को पावन अवसरमा देशभरका शिवालय मन्दिरमा बिहानैदेखि श्रद्धालु भक्तजनहरू पुगेर आज शिवजीको दर्शन, पूजा, आराधना, उपासना गरिरहनु भएको छ। यसैको सन्दर्भमा यति बेला हाम्रा सहकर्मी बिन्दु अधिकारी पार्श्व क्षेत्रमा पुग्नु भएको छ। त्यहाँको चहल पहल, श्रद्धालु भक्तजनहरूको उपस्थिति कस्तो रहेको छ र पूजा आराधनाको लागि के कस्तो व्यवस्था र सुरक्षा लगायतका विषयमा रहेर हामी थप जानकारी हाम्रा सहकर्मीबाट लिँदैछौँ र तपाईँलाई अब पार्श्व क्षेत्रको यो दृश्य देखाउँदैछौँ। श्रद्धालु भक्तजनको उपस्थिति, चहल पहल, भिडभाड कस्तो पाउनुभयो? आज हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा सबै नारीहरूले व्रत बसेर आज यस भगवान शिवको पवित्र मन्दिर पार्श्व क्षेत्रमा आएर दर्शन गर्ने क्रम जारी रहेको छ। आज सबै महिलाहरूको मनमा एक प्रकारको उत्साह हामीले देखेका छौँ। निहारमा त्यो हँसिलो एक प्रकारको खुसी देखिएको छ भने उहाँहरू व्रत बसिरहनु भएको छ। यस पार्श्व क्षेत्रमा उपस्थितिको कुरा गर्ने भने चाहिँ निकै उल्लेख्य मात्रामा निकै उत्साहजनक देख्न सकिन्छ।
सबै व्रतालु महिलाहरू यहाँ बसेर भगवान शिवको दर्शन गरिरहनु भएको छ। यस पाशुपत क्षेत्रमा उपस्थितिको कुरा गर्ने हो भने चाहिँ निकै उल्लेख्य मात्रामा निकै उत्साहजनक देख्न सकिन्छ। सबै व्रतालु महिलाहरू यहाँ बसेर भगवान शिवको दर्शन गरिरहनु भएको छ। सबै एक प्रकारको उत्साहजनक यहाँको उपस्थिति देख्न सकिन्छ भने यहाँ उपस्थित भएर दर्शनका लागि आउने व्रतालु महिलाहरूलाई सेवा दिनका लागि भनेर विभिन्न संघ संस्थादेखि लिएर स्वयंसेवकहरू लगायत सुरक्षाकर्मीहरूलाई तैनात गरिएको छ। उहाँहरूले आफ्नो तर्फबाट दिने सेवाहरू प्रदान गरिरहनु भएको छ र समग्रमा अहिलेसम्मको महिलाहरूको उपस्थिति हेर्ने हो भने निकै राम्रो निकै उल्लेख्य मात्रामा देख्न सकिन्छ र केही समय अगाडि मात्रै पशुपति विकास कोषले एउटा सूचना जारी गरेको थियो। लाइनमा बसेर दर्शन गर्नका लागि चाहिँ अहिले सिर्फ एउटा महिलाहरूले मात्रै लाइन बस्नका लागि आग्रह गरेको छ र पुरुषहरूले दर्शन गर्नु छ भने 7 बजे बेलुकाको 7 बजे पछि चाहिँ दर्शन गर्नु भनेर भनिएको छ। त्यो लाइनमा बसेर दुःख नपाउनु भनेर सूचना जारी गरेको छ। किनभने आज महिलाहरूको महान पर्व तीजको उपलक्ष्यमा दर्शन गर्नका लागि व्रत बस्नेहरूका लागि महिलालाई नै बढी प्राथमिकतामा राखिएको छ। सस्तादी अहिलेसम्मको माहौललाई चाहिँ निकै उल्लेख्य मात्रामा उपस्थित भएको देख्न सकिन्छ र यहाँको माहौल निकै उत्साहजनक देख्न सकिन्छ। आलु भक्तजनहरू के भन्नुहुन्छ र आज शिवजीलाई कसरी सम्झिनु भएको छ उहाँहरूले? हजुर बेन्दुजी, त्यहाँ उपस्थित श्रद्धालु भक्तजनहरू के भन्नुहुन्छ र आज विशेष गरी शिवको आराधना उपासना गर्ने दिन रहेको छ? हजुर, वर्षको एक पटक आउने हरितालिका तीजको उपलक्ष्यमा निकै सबै महिलाहरू सजिएर रातो साडीमा आफ्नो लगनको पोते लगाएर श्रृंगारको मुख्य एउटा प्राथमिकतामा राखिनुपर्ने सिन्दूर, जो विवाहित महिला हुनुहुन्छ उहाँहरूले सिन्दूर लगाएर रातो साडीमा सजिएर लगनको पोते लगाएर एकदमै राम्रो सजिएर आउनु भएको छ र आज लगाइएको पहिरन र श्रृंगारलाई पनि यसको पनि छुट्टै महत्त्व छ भनेर भनिन्छ। यहाँका उपस्थित भएका महिलाहरूलाई देख्न सकिन्छ निकै राम्रो सुन्दर भएर आउनु भएको छ। हामी यहाँ उपस्थित भएका महिलाहरूसँग केही प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आज हरितालिका तीज महिलाहरूको महान पर्व भनिन्छ, यहाँ उपस्थित हुनु भएको छ, व्रत लिनु भएको छ? लिएको छ, व्रत लिएरै यहाँ आएको हो। दर्शन गर्न बाँकी छ अथवा दर्शन गरिसक्नु भयो? दर्शन कस्तो रहेछ? बिहान कति बजे आउनुभयो? लाइनको यहाँ कस्तो व्यवस्थापन गरिएको रहेछ? हामी उज्यालो हुँदाखेरि आएको हो। सरासर हामी एकछिन लाइन बस्यौँ। त्यस्तो आज भिड रहन्छ, सोचेको धेरै भिड होला भन्ने सोचेको थियो, तर भिड रहन्छ। धेरै खुसी लाग्यो, राम्रोसँग दर्शन गरियो। त्यही आज विवाहित महिलाहरूले चाहिँ आफ्नो श्रीमानको लामो आयु स्वास्थ्य राम्रो होस् भन्ने हेतुले व्रत बसिन्छ। तपाईँको मनोकांक्षाहरू थोरै बताउनुहोस् न। अब परम्परादेखिको यही नै भन्ने चलन छ होइन। हामीले पनि अब श्रीमानको आयु लामो हुन्छ अरे भनेर व्रत बस्ने गरेका छौँ। अहिले कति धेरै वर्ष भइसक्यो, 12-13 वर्ष पानी पनि नखाइकन बस्नुपर्छ अरे भनेर बस्ने पनि राखेका छौँ पनि। अब त्यही नै होला खासै। मलाई त भनेको निर्जला व्रत बस्नु भएको छ? निर्जला बस्या। धेरै महिलाहरूले चाहिँ आफ्नो स्वास्थ्यप्रति पनि अलिकति सकारात्मक अथवा प्राथमिकतामा राखेको पाइन्छ हामीले होइन। दिनभरि निर्जला व्रत निराहार व्रत बस्नुपर्छ भन्ने सबैमा नभएको पनि हुन सक्छ। तपाईँले यो किन यो चुज गर्नुभयो? नै त्यो अब यस्तो हो, कसैलाई अब निर्जला बस्नुपर्छ भन्ने पनि मान्यता छ होइन। कसैले अब त्यस्तो बस्नुपर्छ भनेर चाहिँ म कसैलाई भन्दिनँ। आफ्नो स्वास्थ्यको पनि त ख्याल राख्नु पर्यो नि त। त्यो भएकाले आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। अनि सक्नेहरूले निर्जला पनि बस्न सक्नुहुन्छ भने बस्नु होला, नसक्नेहरूले अब खाएर पनि बस्नु होला भन्छु म त। त्यही नै हो। जस्तो त्यो पूर्वकालको कुरा गर्दाखेरि माता पार्वतीले भगवान शिव पाउनका लागि जुन व्रत बस्नु भएको थियो, जुन कठोर तपस्या गर्नुभएको थियो, 100 वर्ष तप गर्नुभएको थियो, त्यसपछि मात्र उहाँले भगवान शिवलाई प्राप्त गर्नुभएको थियो। त्यो दिनलाई स्मरण गर्दाखेरि आजको जुन माहौलमा महिलाहरू व्रत बस्नुहुन्छ नि, त्यसलाई कम्पेयर गर्दा के फरक पाउनुहुन्छ? त्यो माता अब पार्वतीले त्यसरी अब स्वामी पाउनु भएको एउटा विश्वास हो। हामीहरूले पनि त्यसरी बस्दा अब विवाहितहरू त बसिहाल्नुहुन्छ होइन, अविवाहितहरू पनि कति बस्नुहुन्छ। उहाँहरूले पनि बा त्यस्तै हुन्छ भन्ने एउटा मान्यता छ, बा हुन्छ कि भन्ने म चाहिँ विश्वास गर्छु। त्यही नै भएर बस्नु भयो होला भन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
सजिताजी, यहाँ उपस्थित भएका महिलाहरूसँग हामी बुझ्ने प्रयास गरिरहेका छौँ र हामी अन्य महिलाहरूसँग पनि यहाँको प्रतिक्रिया लिने प्रयास गर्छौँ। यहाँलाई स्वागत छ। व्रत बस्नु भएको छ? हजुर, बसेछु। कहाँदेखि आउनुभयो? म वसुन्धारादेखि आउनु भएको छ। यहाँ विभिन्न जिल्लाहरूबाट, देशका अन्य जिल्लाहरूबाट पनि आउनु भएको छ भगवान शिवको पशुपति क्षेत्रमा आएर दर्शन गर्नका लागि भने। यहाँ उपस्थितिलाई कस्तो पाउनु भएको छ? यो व्यवस्था अहिले एकदमै पहिलो प्रथम त व्यवस्था राम्रो मिलाउनु भएको रहेछ। 15-20 मिनटमै दर्शन गर्न पाइयो। अब यहाँ माहौल घरबाट अब कोही आएन होला जस्तो लाग्छ। यहाँ आउँदा यस्तो भिडभाड रमाइलो राम्रो छ, सबै कुरा राम्रो छ। जो भनिन्छ नि भगवान शिवको व्रत बस्दाखेरि अथवा आज तीजको दिन व्रत बस्दाखेरि भगवान शिव जस्तै पति पाइन्छ, श्रीमान पाइन्छ भनेर भनिन्छ। त्यो त्यति बेलाको यो भनाइ अहिले चरितार्थ हुन्छ जस्तो लाग्छ कि लाग्दैन? त्यो अब भगवानको पालाको कुरा भयो, अब सुनेको कुरा हो है। अब त्यसलाई अब हामी पनि अलिकति केही सकेको गरौँ भन्ने हो। भगवानकै जस्तै पार्वती माताको जस्तो गर्नु त हामीले सकिँदैन केही गरी पनि। अब श्रीमान परिवारमा राम्रो होस्, भगवानमा भक्ति लागोस् भनेर यो गरिन्छ जस्तो लाग्छ है मेरो विचारमा। जस्तो आजको दिन महिलाहरू सजिएर रातो साडीमा तपाईँ पनि सजिनु भएको छ। आफ्नो श्रीमानका लागि अथवा विवाहित भइसकेपछि लगाउने जुन श्रृङ्गारहरू हुन्छ त्यसमा तपाईँ पनि सजिनु भएको छ। आजको दिन सजिएको पहिरनलाई, त्यो श्रृङ्गारलाई चाहिँ छुट्टै पहिचान छ, आजको छुट्टै महत्त्व पनि छ भनिन्छ नि। तपाईँ पनि सजिएर राम्रै भएर आउनु भएको छ। के भन्नुहुन्छ यो महत्त्वलाई चाहिँ? यो अब भगवानको पालादेखि साडी लाउने, भगवानलाई सम्मान गर्ने, सके त हामी सधैँ लाइनु हुने हो। महिलाले राम्रो पनि हुन्छ, त्यसको लागि अब लाइन्छ। हस्, धन्यवाद यहाँलाई। धन्यवाद। सजिताले जस्तो आजको दिन महिलाहरूको महान पर्व हरितालिका तीजको दिनमा व्रत बस्दाखेरि भगवान शिवको जस्तै श्रीमान पाइन्छ भन्ने जुन एउटा जनविश्वास छ अथवा जुन महिलाहरू जसले विवाह गरेका छैनन् उहाँहरूको श्रीमानका भगवान शिव जस्तै श्रीमान पाइन्छ र विवाहित महिलाहरूले चाहिँ आफ्नो श्रीमानको लामो आयुका लागि भनेर व्रत बस्ने गर्छन्। यहाँ उपस्थित महिलाहरूले पनि सोही कुरालाई दोहोर्याउनु भएको छ, आफ्नो श्रीमानको लामो आयुका लागि व्रत बस्नु भएको भनेर उहाँले बताउनु भएको थियो। र समग्र पशुपति क्षेत्रको यो व्यवस्थापनलाई लिएर उहाँहरू निकै सकारात्मक हुनुहुन्छ। गत वर्षहरू भन्दा यो वर्ष निकै राम्रो व्यवस्थापन गरिएको र सहजै रूपले आफूले दर्शन गर्न पाएको भनेर उहाँहरूले प्रतिक्रिया दिनुभएको छ। सजिताजी, तपाईँले कुरा गरेको हामीले देखेका थियौँ। श्रद्धालु भक्तजनहरू नेपालीहरू हुनुहुन्थ्यो। विशेष गरी तीजको दिन हामी चाहिँ भारतबाट पनि आउने देख्छौँ श्रद्धालु भक्तजनहरू। यसपटक चाहिँ तपाईँले त्यो पाउनु भयो कि भएन? के छ, कुन कुन जिल्ला देशबाट पनि आउनु भएको छ, के छ? यहाँले भने जस्तै पक्कै पनि यो पर्व नेपाली नारीहरूको मात्रै नभएर समग्र जहाँ जहाँ जुन जुन देशमा हिन्दू महिलाहरू हुनुहुन्छ उहाँ सबैजनाले लिने व्रत भनेर भनिन्छ। त्यसै कुरालाई अनुसार गर्ने हो भने चाहिँ यहाँ उपस्थितिको कुरालाई हेर्दाखेरि नेपाली महिलाहरू मात्रै होइन, आफ्ना छिमेकी देशहरू भारत, बङ्गलादेश लगायतका महिलाहरू पनि भगवान पशुपतिको दर्शन गर्नका लागि भनेर उपस्थित हुनुभएको छ। उहाँहरूले आफ्नो एउटा मनोकांक्षा पूरा हुन्छ कि भनेर उहाँहरू यहाँ आउनु भएको छ। र सर्वप्रथम यहाँ आएर दर्शन गर्नु नै पर्छ भन्ने एउटा अर्को के मान्यता छ भने भगवान शिवको सबैभन्दा ठूलो मन्दिर भनेर पनि यस मन्दिरलाई लिने गरिन्छ र शिर भनेर यसलाई विशेष गरी हामीले लिने गर्छौं। यसैका लागि पनि सबै महिलाहरू यहाँ आएर दर्शन गर्ने उल्लेख्य मात्रामा हामीले छिमेकी राष्ट्रका महिलाहरूलाई पनि देखिरहेका छौं। सजिताजी, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी बिन्दु अधिकारी। उहाँ पार्श्व क्षेत्रमा पुग्नु भएको छ र त्यहाँको प्रत्यक्ष दृश्य तपाईलाई हामीले देखाएका थियौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका पुग्नु भएको छ। राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड अमेरिका पुग्नु भएको हो। यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणलाई चासोका साथ हेरिएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा उहाँले नेपालको शान्ति प्रक्रियाको अनुभव सुनाउँदै संक्रमणकालीन न्यायका बाँकी काम पूरा गर्ने तयारीबारे जानकारी गराउनु हुनेछ। एक रिपोर्ट। हुन त विश्व नेताहरूको जमघट हुने राष्ट्रसङ्घको वार्षिक सम्मेलनमा सरकार प्रमुख बाहेक परराष्ट्र मन्त्री
वा सदस्य राष्ट्रहरूले तोकेका अन्य उच्च अधिकारीहरूले पनि सम्बोधन गर्ने अभ्यास छ। महासभामा सम्बोधन गर्ने विस्तृत कार्यतालिका बाहिर नआइकनै प्रधानमन्त्री प्रचण्ड एसियाली खेलकुदको उद्घाटनमा भाग लिन चीनको हाङजाओ जाने विवरण प्रकाशनमा आइसकेका थिए। राष्ट्रसङ्घको महासभा हुँदै चीन आउने निर्णय लिएर प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय सम्बन्धलाई प्राथमिकतामा राखेको नेताहरू बताउँछन्। राष्ट्रसङ्घको महासभामा सहभागी हुन न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले सन् 2008मा राष्ट्रसङ्घका तत्कालीन महासचिव बान की मुनसँग पनि भेट गर्नुभएको थियो। प्रधानमन्त्रीको आफ्नो पहिलो कार्यकालमा सन् 2008मा राष्ट्रसङ्घको 63औं महासभालाई सम्बोधन गर्नुभएका प्रचण्डले दोस्रो पटक उक्त महासभामा सम्बोधन गर्न लाग्नु भएको हो। 10 वर्षको सशस्त्र द्वन्द्वपछि शान्ति प्रक्रिया हुँदै चुनाव मार्फत सरकारमा आएको पूर्व विद्रोही दलका नेताका हिसाबले त्यतिबेला उहाँले नेपालमा भएका ऐतिहासिक परिवर्तनको चर्चा गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले त्यस बेला आफूले सुदूरपश्चिमका दलित बालक, शोषणमा परेका पूर्वी नेपालका आदिवासी जनजाति महिला, सुकुम्बासी थारू बालिका, भूमिहीन मधेसी र फुसको छानो भएको झुप्रोमा बसिरहेका पहाडका किसानहरूको आँखामा उत्साह देखेको भन्दै नेपाललाई दिगो विकास र प्रगतिमा डोर्याउने बाचा गर्नुभएको थियो। त्यसबेला नयाँ नेपालको चर्चा समेत गर्नुभएका प्रधानमन्त्री प्रचण्डले राष्ट्रसङ्घको महासभामा जलवायु परिवर्तन, अति कम विकसित देशका समस्या र नेपालको संक्रमणकालीन न्यायसँग जोडिएका विषयबारे पनि टिप्पणी गर्नुभएको थियो। यसपटक संयुक्त राष्ट्रसङ्घको महासभामा भने प्रधानमन्त्रीले नेपालको शान्ति प्रक्रियाको अनुभव सुनाउँदै संक्रमणकालीन न्यायका बाँकी काम पूरा गर्ने तयारीबारे जानकारी गराउने परराष्ट्र मन्त्री एनपी साउद बताउनुहुन्छ। शान्ति प्रक्रियामा हस्ताक्षर भएको झण्डै 17 वर्ष पुग्दा समेत खासै प्रगति नदेखिएको संक्रमणकालीन न्यायको विषय योपालिको उहाँको भ्रमणमा उठ्न सक्ने ठानिएको छ। प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घका महासचिवसँग पनि शिष्टाचार भेटवार्ता गर्दै हुनुहुन्छ। संसदमा बोल्दै प्रधानमन्त्री प्रचण्डले नेपालका प्राथमिकताका क्षेत्रहरूमा अन्तर्राष्ट्रिय समर्थन जुटाउने प्रयास आफूले 78औं महासभाको क्रममा गर्ने बताउनु भएको थियो। नेपालले हासिल गरेका राजनीतिक उपलब्धिहरूबारे जानकारी दिँदै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नेपालले गरिरहेका कामहरूमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने उहाँको भनाइ थियो। पछिल्लो समयमा नेपाल भ्रमण गरेका कतिपय उच्च अमेरिकी अधिकारीहरूले यथाशीघ्र चाँडो संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सुझाव दिने गरेको पाइन्छ। सन् 2008को आफ्नो महासभाको सम्बोधनमा दण्डहीनताको अन्त्य गर्ने बाचा गर्नुभएका प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप आयोगले शान्ति र न्याय बीचमा सन्तुलन कायम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड न्युयोर्कबाट चीनको हाङजाओ जाने र त्यहाँका कार्यक्रम सकेर राजधानी बेइजिङ ओर्लने कार्यक्रम छ। 5 वर्षको अन्तरालमा नेपालका प्रधानमन्त्रीले गर्न लागेको चीनको भ्रमणलाई भू राजनीतिक मामिलामा रुचि राख्नेहरूले नजिकबाट पछ्याइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बरामद सुन तस्करी प्रकरणमा 29 जनामाथि मुद्दा दर्ता भएको छ। झण्डै 61 किलो सुन तस्करी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 29 जनालाई प्रतिवादी बनाउँदै आइतबार मुद्दा दर्ता गरेको हो। पक्रा परेका 26 र फरार सूचीमा रहेका 3 जना गरी 29 जना विरुद्ध मुद्दा दायरको काठमाडौँ जिल्ला अदालतले जनाएको छ। पक्रा परेका मध्ये 6 जनालाई भने मुद्दा नचलाउने राई सिआइबीले बुझाएको प्रतिवेदनमा भनिएको छ, जसमा भन्सार अधिकृत पुष्पा जोशी, ट्याक्सी चालक अशोक लामा, राजन श्रेष्ठ, भन्सारका कर्मचारी श्रीधर टण्डन, कमल परिया र सुरेन्द्र तामाङ रिहा हुने भएका छन्। यो प्रकरणमा 32 जना पक्राउ परेका थिए। प्रहरीले मुद्दा चलाउन राय नदिएको भन्सार एजेन्ट
रुक्मिना सुब्बा विरुद्ध भने मुद्दा दर्ता भएको छ। सिआइबीले सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन गत बुधबार सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। सबै आरोपितमाथि सुन तस्करी गरेको आरोपमा ब्रेक प्याडको भन्सार समेत जोडेर कुल 3 अर्ब 50 करोड 30 लाख रुपियाँको बिगो सहित जिल्ला अदालतमा पेश भएको अभियोग पत्रमा उल्लेख छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। आज असोज 1 गते विश्वकर्मा पूजा। निर्माण तथा प्रविधि उत्पादन तथा अध्ययनका विद्वान विश्वकर्मा बाबाको सम्मानमा आज अधिकांश ग्यारेज कारखाना उत्पादन प्रविधि स्थल अनि धातुका विविध कार्यहरूमा सकिने विविध कार्यस्थल एकदमै सजी सजाउ अनि झकी झकाउ गरेर सम्मान तथा पूजा गर्ने परम्परा रहेको छ। 4 एउटा प्राचीनतम विज्ञान वेद र खोजको धार वास्तु दिवस आजै मनाइँदैछ। विश्वकर्मा बाबा निर्माणका पर्याय तथा वास्तुविधाका पनि जानकार भएको धार्मिक मान्यता छ। यसैले गर्दा असोज 1 गते एकै दिन विश्वकर्मा पूजा र वास्तु दिवस मनाउने चलन रहिआएको छ। आजका दिन आफ्नो फलामे औजारको पूजा गर्नले लामो समयसम्म टिक्ने जनविश्वास छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रका बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक कथन छ। एकै रातमा समुद्रका बीचमा भेदद्वारका को निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी पूजा आज गरेको छ। ध्वजा पताकाले कारखाना यातायात लगायतका फलामे औजारहरूलाई सजाउने र विश्वकर्माको मूर्ति वा तस्बिरमा पूजा गर्नुका साथै प्रसाद चढाउने गर्दछन्। सरकार र आन्दोलनरत चिकित्सक संघबीच 6 बुँदे सहमति भएको छ। सहमतिसँगै चिकित्सकहरूले आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता लिएका छन्। भदौ 27 गते हेटौडाको सन्चो अस्पतालका डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिरारीमाथि अस्पतालमा बिरामीको उपचारमा खटिएकै समयमा कुटपिट भएको थियो। त्यसको विरोधमा देशभरका चिकित्सकले आकस्मिक बाहेक सेवा ठप्प पारेपछि वार्ता भएको थियो। वार्तामा सरकारले चिकित्सकलाई हातपात गर्नेलाई स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 अनुसार कारबाही अघि बढाउने र प्रतिबद्धता जनाएको छ। यस्तै चिकित्सकहरूको सेवा सुविधा सुरक्षा जनशक्ति परिचालन क्षमता अभिवृद्धि तथा विदेशी प्रवृत्ति कम गर्ने लगायतका समस्या समाधान गर्ने गरी 3 महिना भित्र चिकित्सक सेवा सम्बन्धी विधेयकको मसौदा तयार गर्न आवश्यक प्रक्रिया अघि बढाउने सहमति भएको छ। नेपाल चिकित्सक संघले डाक्टरमाथि आक्रमण गर्नेलाई कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउन दबाब दिँदै आइतबार देशभरका अस्पतालको आकस्मिक बाहेकका सेवा ठप्प पारेपछि आइतबार अस्पतालमा पुगेका बिरामीका उपचार नपाई फर्किरहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले विभिन्न मन्त्रालय संवैधानिक आयोग र अन्य सरकारी निकायको बेरोजो सम्परीक्षण गर्नका लागि 9 वटा उपसमिति गठन गरेको छ। लेखा समितिको आइतबारको बैठकमा समिति सभापति ऋषिकेश पोखरेलले उपसमिति गठन र तिनका संयोजकको नाम प्रस्ताव गर्नुभएको थियो। लेखा समितिले केही हेरफेर सहित उक्त प्रस्ताव पारित गरेको छ। सार्वजनिक लेखा समिति मातहतका उपसमितिले महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा देखेका को सम्परीक्षणको काम गर्नेछ। समिति सचिव एक राम गिरीका अनुसार महालेखा परीक्षकको कार्यालयले फरचोट हुन नसक्ने भनेर लेखी पठाएको अवस्थामा संसदीय समितिले सम्परीक्षण गरेर असुल उपर गर्ने विषयमा उपसमितिहरूले अध्ययन गर्नेछन्। सार्वजनिक लेखा समितिमा उपसमितिहरू संसदको कार्यभार क्रियाशील रहने अभ्यास छ। समिति सभापति पोखरेलले 9 वटै उपसमितिहरूले छिट्टै बैठक बसेर आफ्ना कामको सुरुवात गर्ने जानकारी दिनुभयो। 9 मध्ये 3 उपसमितिका संयोजकमा कांग्रेस, 2 उपसमितिका संयोजकमा एमाले सांसद रहेका छन्। माओवादी केन्द्र, रासोपा, राप्रपा जसपाले एक उपसमितिको संयोजक पाएका छन्। कांग्रेसबाट उपसमिति संयोजकमा अर्जुन नरसिंह केसी, राजेन्द्र कुमार केसी र रामकृष्ण यादव रहेका छन्। एमालेबाट गोकुल प्रसाद बासकोटा र दामोदर भण्डारी
उपसमिति संयोजक रहेका छन्। माओवादीबाट लेखनाथ दाहाल, रासपाबाट मनिष झा, राप्रपाबाट राजेन्द्र लिङदेन र जसपाबाट प्रदीप यादव उपसमितिका संयोजक बनेका छन्। यसैबीच सार्वजनिक लेखा समितिका सदस्यहरूले अवैध नाकाबाट भइरहेको कारोबारले राजस्वमा चुहावट आएको बताएका छन्। आइतबारको बैठकमा नेकपा एमालेका सांसद गोकुल बास्कोटाले अवैध नाकाहरूबाट कारोबार भइरहेकाले देशको राजस्वमा चुहावट आएको जिकिर गर्नु भएको छ। सानातिना नाकाहरूबाट माल सामान व्यापक रूपमा आइरहेको र तस्करी मौला रहेको उहाँको दाबी छ। राजस्वमा पनि चुहावट छ, किनभने अहिले वैध नाकाहरूबाट कारोबार कम भएको छ र सानातिना नाकाहरूबाट, छोटी भन्सारहरूबाट व्यापक रूपमा चिज माल वस्तुहरू चाहिँ आएका छन्, जसले तस्करी मौलाको छ, राजस्व कमजोर बनेको छ, उठ्तीमा असर परेको छ। कांग्रेस सांसद संजय कुमार गौतमले भ्रष्टाचार श्रृङ्खलाबद्ध रूपमा भइरहेको र प्राकृतिक स्रोत साधनको पनि व्यापक दोहन भएको भन्दै लेखा समितिले यसतर्फ गम्भीरतापूर्वक ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले सरकारले कित्ताकाट रोकेको बेलामा पनि कित्ताकाट गरेर अरबौंको भ्रष्टाचार भएको भन्दै समितिको ध्यानाकर्षण गराउनु भएको छ। निर्णयमा मात्रै रोकियो, काममा रोकिएन। प्रत्येक ठाउँमा, प्रत्येक जिल्लामा कित्ताकाटहरू भए, व्यापक रूपले कित्ताकाटहरू भए र कित्ताकाटको आवरणमा व्यापक भ्रष्टाचार भएको छ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले धेरै वर्षदेखि थातिरहेको बेरोजु फर्सेटलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने बताउनु भएको छ। त्यसको लागि वार्षिक कार्ययोजना आवश्यक रहेको उहाँको तर्क छ। सदुपयोगसँग सम्बन्धित र संरक्षणसँग सम्बन्धित विषय पनि हो र त्यसलाई हामीले प्रभावकारी रूपमा अगाडि बढाउनु छ। धेरै वर्षको थाती छ र हामी त्यसको लागि एउटा वार्षिक कार्ययोजना बनाएर कसरी जाने भन्ने कुरा पहिला चाहिन्छ होला। एउटा वार्षिक कार्ययोजना हामीले बनाउनु पर्छ। कांग्रेस सांसद राजेन्द्र कुमार केसीले ग्यास सिलिन्डरको सुरक्षा र तौलको विषयमा सम्बन्धित निकायसँग समितिले छलफल गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै बजार भाव वृद्धि भएको सम्बन्धमा समेत समितिको ध्यानाकर्षण गराउनु भएको छ। जटिल चाहिँ जुन बजारमा उठेका यो ग्यास सिलिन्डरको सेफ्टीका बारेमा, तौलका बारेमा, अब सेफ्टी र तौलको कुरा गर्दै गर्दा जम्मै किचेका, हेर्नै नहुने, जतिखेर पनि ब्रस्ट हुन सक्ने अहिले आम बजारमा ग्यास सिलिन्डरहरू देखिन्छ। त्यसको आयल निगमलाई बोलाएर हामीले चाहिँ किन भइरहेछ, ग्यास सिलिन्डरको ग्यासको चाहिँ अनुमति दिने आयल निगम हो, हाम्रो आधिकारिक आयल निगमै हो र आयल निगमलाई बोलाएर हामीले उसलाई चाहिँ ऊ मार्फत चाहिँ सम्बन्धित चाहिँ डिलरहरूलाई अथवा अथोराइज डिलरहरूलाई हामीले निर्देशन गर्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले समितिले विगतमा दिएका निर्देशनहरू कार्यान्वयन नभएको अवस्थामा त्यसको स्वामित्व कसले लिने भनी प्रश्न गर्नु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक गतिविधि बढाउने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। कर्मचारी सञ्चय कोषको वार्षिक उत्सव कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै मन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रले बिस्तारै फक्रिँदै गएको भए पनि राजस्वमा भने समस्याहरू कायमै रहेको उल्लेख गर्नुभयो। वैदेशिक मुद्राको सञ्चित राम्रो भएको बताउँदै अर्थमन्त्री महतले पर्यटकको आगमन पनि बढिरहेको जानकारी दिनुभयो। उहाँले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि बैंकहरूले ब्याज कम गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै नियमनकारी संस्थाहरूले अर्थतन्त्रको दिशालाई मध्यनजर गर्दै आफ्नो नीति निर्माण गर्नुपर्ने मन्त्री महतको भनाइ थियो। उहाँले सरकारले वित्त नीति तय गर्दा वित्त व्यवस्था र खर्च प्रणालीलाई प्रभावकारी बनाउने गरी अघि बढ्नुपर्ने बताउनु भयो। सरकारले यो वित्त नीति तय गर्दाखेरि हाम्रो यो वित्त व्यवस्थालाई प्रभावकारी बनाउने, खर्च प्रणालीलाई प्रभावकारी बनाउने, चाँडो चाँडो खर्च गर्ने र त्यसबाट प्रतिफल प्राप्त गर्ने बाटोलाई सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यसको लागि सरकारले बजेटमा धेरै सुधारका प्रस्तावहरू चाहिँ पेश गरेको छ। उहाँले सरकारले बजेटमा धेरै सुधारका प्रस्तावहरू पेश गरेको बताउनुभयो। देशमा लगानीको वातावरण बढाउने र बजारमा पुँजी प्रवाह गर्ने लक्ष्यका साथ सरकारले काम गरिरहेको मन्त्री महतको दाबी थियो।
सरकारले अपर अरुण जलविद्युत परियोजनाको पूर्व तयारीको लागि विश्व बैंकबाट प्राप्त हुने 6 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको गत शुक्रबार बसेको बैठकले अपर अरुण जलविद्युत परियोजनाको पूर्व तयारीको लागि विश्व बैंकबाट प्राप्त हुने 6 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। बैठकले कर प्रणाली सुधारको लागि राईसहितको सुझाव पेश गर्न विद्याधर मल्लिकको अध्यक्षतामा 5 सदस्यीय कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समिति गठन गर्ने पनि निर्णय गरेको छ। त्यसैगरी मोरक्कोको माराकेसमा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय भएको छ। मन्त्री परिषद बैठकले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दोस्रो छुट दिने सम्बन्धी सूचना प्रकाशन गर्न स्वीकृति दिने साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 10,000 मेट्रिक टन चिनीको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट दिई आयात गर्न स्वीकृति दिने र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको अध्यक्ष पदमा बाबुराम पन्तलाई नियुक्ति गर्ने निर्णय भएको पनि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनु भएको छ। मन्त्री परिषदले बिमस्टेकको ओडापत्र अनुमोदनको लागि संघीय संसदमा पेश गर्न स्वीकृति दिने, बाँके जिल्लाको कारागारको ब्लकमा बाल सुधार गृह स्थापना तथा सञ्चालन गर्न स्वीकृति प्रदान गर्न दिने र शुक्लाफाटा राष्ट्रिय निकुञ्जका विस्थापितहरूको समस्या समाधानको लागि अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने निर्णय गरेको मन्त्री शर्माले बताउनु भएको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 1 खर्ब 16 अर्ब रिमिटान्स नेपाल भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को पहिलो महिनाको तथ्याङ्कमा 1 खर्ब 16 अर्ब रिमिटान्स भित्रिएको हो, जुन गत वर्षको साउनको तुलनामा रिमिटान्स 25.8% बढेको हो। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढ्दा त्यसको प्रभाव रिमिटान्समा देखिएको हो। यस्तै विदेशी मुद्रा सञ्चित 15 खर्ब 73 अर्ब रुपैयाँ अर्थात् 11 अर्ब 85 करोड डलर पुगेको छ। असार मसान्तसम्म 15 खर्ब 39 अर्ब बराबर रहेकोमा साउनमा 2.2%ले बढेको हो। कुल विदेशी विनिमय सञ्चितमध्ये राष्ट्र बैंकमा 13 खर्ब 85 अर्ब रुपैयाँ र बैंक तथा वित्तीय संस्थासँग 1 खर्ब 87 अर्ब 89 करोड रुपैयाँ बराबर छ। हालको विदेशी विनिमय सञ्चितले अहिलेकै आयातलाई आधार मान्दा 12.5 महिनाको वस्तु आयात र 10.3 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने राष्ट्र बैंकले जनाएको छ। यस्तै शोधान्तर स्थिति 32 अर्ब 90 करोडले बचत भएको देखिएको छ। त्यस्तै चालु खाता पनि 12 अर्ब 79 करोड र अमेरिकी डलरमा चालु खाता 11 करोड 88 लाख बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्ष 2079-80 को साउनमा चालु खाता 15 अर्ब 13 करोडले घाटामा रहेको थियो। साउनमा 2 अर्ब 65 करोड खुद्रा प्रत्यक्ष वैदेशिक लगानी पनि आएको छ। गत आर्थिक वर्षको साउनमा खुद प्रत्यक्ष वैदेशिक लगानी 1 अर्ब 40 करोड रुपैयाँले ऋणात्मक थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी जसपा नेपालको संगठन विस्तार अभियान सुरु गरेको छ। आइतबार जनकपुर धामबाट सुरु गरेको संगठन विस्तार अभियान कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष उपेन्द्र यादवले मुलुकलाई समृद्ध र विकसित गर्न सँगै लोकतन्त्र र समावेशितालाई बलियो बनाउन आवश्यक रहेको बताउनु भएको छ। त्यसका लागि निर्णायक भूमिकामा हुन अत्याधिक बहुमत चाहिने भन्दै उहाँले अहिलेदेखि नै आउँदो निर्वाचनमा जुट्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। अध्यक्ष यादवले देशमा सबै अधिकार केन्द्रीकृत गरेर संघीयता बलियो हुन नसक्ने तर्क गर्नुभयो। राज्यको संवैधानिक, न्यायिक, प्रशासनिक र राजनीतिक नियुक्ति लगायतका कुनै पनि निकायमा समावेशिता उहाँको जिकिर थियो। युवा संगठन, विद्यार्थी संगठन, मजदूर संगठन, पार्टी संगठन, प्रशिक्षण और उसकी क्रियाशीलता को निरंतरता अगले चुनाव को देखते हुए और
से तैयारी करना शुरू करना। कौन लड़ेंगे? जो अच्छा करेंगे वही लड़ेंगे, जिनका जनता में अच्छा प्रभाव होगा वही लड़ेंगे, जो पार्टी में मेहनत करेंगे वही लड़ेंगे। अध्यक्ष यादवले जबसम्म राज्यको हरेक निकायमा समावेशिता हुँदैन तबसम्म मुलुकले समृद्धि पाउन नसक्ने दावी गर्नुभएको छ। थारू समुदायका पुरुषहरूले हर्ष उल्लासका साथ अटुवारी पर्व मनाइरहेका छन्। थारू समुदायले भदौ महिनाको कृष्ण अष्टमी पछिको शुक्ल पक्षको पहिलो आइतबारका दिन यो पर्व मनाउने गर्दछन्। थारू समुदायले यो पर्वलाई भातृत्व, प्रेमका साथै बल र सुरक्षाको प्रतीकका रूपमा मनाउने गर्दछन्। एक रिपोर्ट। थारू समुदायले कृष्ण जन्माष्टमी पछिको दोस्रो साताको आइतबार तथा कुशे औँसी पछिको पहिलो आइतबारका दिन अटुवारी पर्व मनाउने गर्दछन्। मूलतः थारू समुदायका पुरुषले मनाउने भए पनि महिला समेत व्रत बस्ने गर्दछन्। पश्चिम नेपालका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदायले अटुवारी पर्व धुमधामका साथ मनाउने चलन छ। पर्वको अघिल्लो दिन शनिबार मध्य रातिमा दर खाएर यो पर्व सुरु हुन्छ र आइतबार व्रत बस्ने गरिन्छ। साँझ प्रत्येकले आफ्नो घरको छुट्टै कोठा लिपपोत गरेर चोखो रूपमा रोटी पुरी पकाएर अटुवारी पूजा गर्ने गर्दछन्। पूजामा अनदीको रोटी, काँक्रो, दही, केरा, बेलौती लगायतका अग्रासान झिकेर पूजा गरिन्छ। त्यसको भोलिपल्ट बिहान 5 अथवा 7 प्रकारका केडाकुडी युक्त तरकारी र भातको फरहार गरिन्छ। फरहारपछि आफ्ना विवाहित चेलीबेटीलाई अग्रासान दिन जाने चलन रहेको छ। अटुवारी माइतीले आफ्ना छोरीलाई सम्मान दिने तथा दाजुभाइ र दिदी बहिनी बीच माया प्रेम साट्ने पर्वका रूपमा स्थापित छ। यस पर्वमा 5 पाण्डव मध्ये भीमको पूजा गर्ने गरिन्छ। प्राचीन दाङका राजा दङ्गी शरणको राज्यलाई भीमले शत्रुबाट बचाएको सम्झनामा यो पर्व मनाउन थालिएको स्थानीय रोशनलाल चौधरी बताउनुहुन्छ। कौरव र पाण्डवहरूको जब युद्ध भयो त्यसमा पाण्डवहरूको विजय भयो। पाण्डवहरू विजय पश्चात नवलपरासी, नेपालको हाल नवलपरासीमा तिर घुम्न आएका थिए र त्यस्तै घुम्दा उनीहरू सुर्खेतको काँक्रे बिहारमा गएर घुम्न गएको बेलामा ठ्याक्कै रागा दङ्गी शरणमा कसैले कुनै दुश्मनले आक्रमण गर्यो। आक्रमण गरेपछि पाण्डव र राजा दङ्गी शरणको एकदम मित्रता भएको कारणले गर्दाखेरि राजा दङ्गी शरणले पाण्डवहरूलाई खबर पठायो कि मलाई मेरो राज्यमा आतङ्क भयो, मलाई सहयोग गर्नु पर्यो भनेर। यस पर्वलाई थारू समुदायले माघी पछिको ठुलो पर्वका रूपमा मनाउने गरेका छन्। यो अटुवारी पर्व भनेर खास गरेर हाम्रो थारू समुदायमा यो जन्माष्टमी हुन्छ। जन्माष्टमीको दोस्रो आइतबार चाहिँ मनाइन्छ। यो खास गरेर यो हाम्रो थारू समुदायमा पुरुषहरू चाहिँ आइतबारको दिनमा निराहार केही नखाएर चाहिँ व्रत बसिन्छ र साँझमा जुन अहिले देखिराख्नु भएको छ पुरीहरू पाकिरहेछ। दाजुभाइले परिकार ल्याउने आशामा दिदीबहिनीहरू दाजुभाइको बेग्र प्रतीक्षामा बस्ने र यसबाट दाजुभाइ र दिदीबहिनी बीचको प्रगाढ स्नेह र ममता झल्किने थारू महिलाहरू बताउँछन्। दाइले व्रत बस्छ, बहिनीको सोमबार पुर्याउँछन्, के अरे यो आइतबार व्रत बस्ने, लाउनसन पकाउने र सोमबार जे तरकारी बनाए हुन्छन्, तरकारी, लाउन, भात सबै पुर्याउँछन्। तिनीहरूको पहिलादेखि हाम्रो चलन चल्ती संस्कृति पुरानो। भेउक रोटी अन्य हमार जत्रा फे सादा उता यी तीज मान का सेक्ठै त असौँ त तीज र हमार अटुवारी सँगसँगै पर गइल बा। दिनभरि भोकै बसेर भनौँ अब उसले व्रत बसेर साँझ पख यो रोटी सोती पकाउने अनि फलफुल खाने गर्छन्। अनि फेरि यो सोमबारको दिन चाहिँ फरहार गर्ने हुन्छ। फरहार गरेपछि त्यही आफूले कहारेको भनेपछि त्यो आफ्नो बहिनी दिदीहरूलाई दिन जाने गर्छन्, चलन छ। अटुवारी पर्वमा थारू बाहुल्य रहेका जिल्लाका स्थानीय तहले सार्वजनिक बिदा समेत दिएका छन्।
थारू समुदायले आफ्ना पर्व र परम्परा मौलिक तरिकाले मनाउने गर्छन्, तर पछिल्ला दिनमा संस्कृति मनाउने मौलिक शैलीमा परिवर्तन आउन थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुरबाट सहकर्मी पुष्कर भट्टको रिपोर्ट। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले सरकारले संसदमा पेश गरेको विद्युत विधेयक 2080 मा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका कमजोर पार्ने प्रावधानहरू रहेको भन्दै सच्याउन माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले सरकारले संसदमा पेश गरेको विद्युत सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विद्युत विधेयकमा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका कमजोर बनाउने खालका प्रावधान राखेको आरोप लगाएको छ। पत्रकार सम्मेलनमा इपानका महासचिव बलराम खतिवडाले विद्युत विधेयक आउँदा निजी क्षेत्रलाई विद्युत व्यापारको ढोका खोल्ने र विद्युत उत्पादनमा जसरी नै विद्युत निर्यातमा B2B निर्यात गर्न सकिने बताउनु भएको छ। निजी क्षेत्र आफैले जलविद्युत आयोजनाको पहिचान तथा विकास गर्न सक्ने भूमिका थप गर्न उहाँले माग गर्नुभयो। नेपालमा ऊर्जा उत्पादनमा निजी क्षेत्रले प्रवेश पाएको 3 दशकको अवधिमा लगभग 70% हिस्सा पुर्याउन सफल निजी ऊर्जा उत्पादकहरूलाई मन्त्रालयले एकपटक पनि औपचारिक छलफलको अवसर नै नदिएर विधेयकमा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिकालाई कमजोर पार्ने खालको तफसिल बमोजिमका प्रावधानहरू रहेकोले तिनीहरूको संशोधनका लागि नेपाल सरकार माननीय सांसदज्यूहरू र राजनीतिक दलका नेतृत्वहरूसँग सादर अनुरोध गर्दछ। इपानका अध्यक्ष गणेश कार्कीले विद्युत प्राधिकरणको अहिलेसम्मकै जनशक्तिले जलविद्युत आयोजनाको पहिचान तथा विकास गर्न नसक्ने जिकिर गर्नु भएको छ। सरकारले पनि राम्रो उत्पादन जलविद्युत उत्पादनका लागि पहिचान गर्दा राम्रा आयोजनाहरू आफै राख्ने र आर्थिक स्रोत सुनिश्चितता नभएका आयोजना मात्रै निजी क्षेत्रसँग टेन्डर गर्न खोजेको आरोप लगाउनु भएको छ। बास्केटमा राख्ने आफूलाई गर्ने र अब फिजिबल फाइनेन्सियली नभएका अथवा प्राइभेटले आउँछन् कि भनेर त्यसलाई मात्रै टेन्डरिङ गर्न खोज्या हो कि जस्तो खालको देखिन्छ यो सबै पढ्दाखेरि। त्यसले गर्दाखेरि कि फ्री कम्पिटिसन गर्नेमा सबैलाई गराइदियो भने हुन्छ, सरकारी प्राइभेट किन भन्नु पर्यो, सबैले गर्ने जसले राम्रो रेटमा दिन्छ त्यसरी गराइदियो भने एक खालको हुन्थ्यो। इपान सरकारले सुपर 6 आयोजनाहरू प्रतिस्पर्धाबाट निजी क्षेत्रलाई दिएको अभ्यासलाई हेर्दा प्रतिस्पर्धा गराउँदा मात्र विद्युत उत्पादन छिटो हुन्छ भन्ने मान्यता गलत साबित भएको बताएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। असोजको लागि ब्याज दर सार्वजनिक गरेका 20 वाणिज्य बैंकमध्ये 7 वटाले मुद्दती निक्षेपको ब्याज दर बढाएका छन्। बैंकहरूले असोजमा राखिने मुद्दती निक्षेपमा अधिकतम 11.05% ब्याज दर दिने भएका छन्। भदौमा बैंकहरूले मुद्दती निक्षेपमा अधिकतम 10.896% ब्याज दर दिएका थिए। प्राइम कमर्सियल नेपाल, एसबीआई, हिमालयन, स्ट्यान्डर्ड चार्टर्ड, एभरेस्ट नबिल र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले मुद्दती निक्षेपको ब्याज दर बढाएका छन्। यससँगै अब वाणिज्य बैंकहरूमा मुद्दती निक्षेपमा रकम राख्दा न्यूनतम 7% देखि अधिकतम 11.05% ब्याज दर पाइने भएको छ। लिमिटान्स मुद्दती खातामा भने योभन्दा बढी ब्याज दर पाइन्छ। त्यस्तै 5 वटा वाणिज्य बैंकले साधारण बचतको ब्याज दर समेत बढाएका छन्। प्राइम कमर्सियल, हिमालयन, कृषि विकास, नबिल र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले ब्याज दर बढाएका हुन्। असोजमा वाणिज्य बैंकहरूले साधारण बचतमा न्यूनतम 4.95% देखि 8.35% ब्याज दर दिने भएका छन्। भदौमा वाणिज्य बैंकहरूले 4.97% देखि 7.96% ब्याज दर रहेका थिए। धेरै वाणिज्य बैंकहरूले असोजमा मुद्दती निक्षेपको ब्याज दर घटाउनेछन् भने अपेक्षा विपरीत बैंकहरूले ब्याज दर बढाएका हुन्। पछिल्लो समय
अर्थ मन्त्रालयले स्थानीय तहको संचित कोषमा रहेको रकमको 60% रकम बैंकहरूले निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरिएको थियो। यससँगै बैंकहरूमा 63 अर्ब बराबरको निक्षेप थपिएको थियो। असोजको लागि 8 वटा वाणिज्य बैंकले भने मुद्दती निक्षेपको ब्याजदर घटाएका छन्। बाँकीको ब्याजदर भने स्थिर छ। केहीले मुद्दती निक्षेपमा दिने अधिकतम ब्याजदर यथावत राखे पनि न्यूनतम दर भने घटाएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीका राष्ट्रपति रेसेप तैयप एर्दोगानले आवश्यक परे टर्की युरोपियन युनियन ईयूबाट अलग हुन सक्ने बताउनु भएको छ। उहाँले आफूहरू आवश्यक परेमा युरोपेली ब्लकमा सामेल हुने प्रयास अन्त गर्ने बताउनु भएको हो। राष्ट्रपति एर्दोगानले युरोपियन युनियनले टर्कीसँग सम्बन्ध टुटाउन प्रयास गरिरहेको भन्दै आवश्यक भए यसमा मूल्याङ्कन गरेर आफूहरू ईयूबाट अलग हुने प्रश्न पारेका छन्। संयुक्त राष्ट्र संघको वार्षिक महासभामा भाग लिन न्युयोर्क प्रस्थान गर्नु पूर्व इस्तानबुलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो टिप्पणी गर्नु भएको हो। Türkiye'den kopmanın gayreti içerisinde ve bu değerlendirmelerden sonra da Avrupa Birliği ile gerekirse yolları ayırabiliriz. उहाँले टर्कीले युरोपियन संसदले अपनाएको हालै सार्वजनिक प्रतिवेदन आफै मूल्याङ्कन गर्ने बताउनु भएको छ। ईयूले कानुनको मस्यौदा गरेर मात्र नहुने भन्दै यसको कार्यान्वयनमा उहाँको जोड थियो। अब पालो खेल समाचारको। भारतले श्रीलङ्कालाई 10 विकेटले हराउँदै एसिया कप उपाधिमाथि कब्जा जमाउन सफल भएको छ। भारतले प्रतियोगिताको उपाधि हात पारेको यो 8औं पटक हो। श्रीलङ्काले प्रस्तुत गरेको 51 रनको छिनो लक्ष्य भारतले मात्र 6.1 ओभरमा कुनै पनि विकेट नगुमाई पूरा गर्यो। भारतका लागि ईशान किशनले 23 तथा सुमन गिलले 27 रनको पारी खेले। यसअघि श्रीलङ्काली टोली एसिया कपको इतिहासमै सबैभन्दा कम योगफलमा समेटेको थियो। भारत विरुद्धको फाइनलमा टस जिती पहिलो ब्याटिङको निर्णय लिएको श्रीलङ्काले 15.2 ओभरमा अल आउट हुनु अघि 50 रनमा मात्र सीमित रह्यो। भारतका दायाँ हाते तीव्र गतिका बलर मोहम्मद सिराजका अगाडि श्रीलङ्काली ब्याट्सम्यानहरू निरीह साबित भए। श्रीलङ्का कुनै पनि ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। ओपनर कुशल परेरा खाता खोल्नु अघि नै पेभिलियन फर्के। त्यस लगत्तै अर्का ओपनर पाथुम निशंका पनि 2 रन बनाउँदै आउट भए। तेस्रो विकेटका रूपमा सामरा विक्रममा 0 रनमै पेभिलियन फर्के। चौथो विकेटका रूपमा चरिथा असलङ्का पनि 0 रनमै आउट भए। श्रीलङ्काले अन्तिम विकेटका रूपमा माथिसा पाथिरानालाई 0 रनमा गुमायो। श्रीलङ्काले 1 रनमा पहिलो, 8 रनमा दोस्रो, 8 रनमै तेस्रो, 8 रनमै चौथो, 12 रनमा पाँचौं, 12 रनमै छैटौं, 33 रनमा 7औं, 40 रनमा 8औं, 50 रनमा 9 र 10औं विकेट पनि 50 रनमा गुमाएको थियो। एसिया कपको इतिहासमा कुनै पनि टोलीले बनाएको सबैभन्दा कम योगफल 87 रन हो। सन् 2000मा भएको एसिया कपमा पाकिस्तान विरुद्धको खेलमा बङ्गलादेशी टोली 87 रनमा अल आउट भएको थियो। उक्त खेलमा बङ्गलादेश 34.2 ओभरमा अल आउट भएको थियो। अनुज खड्का र सुषमा यादवले तेस्रो चेल्सी अन्तर्विद्यालय रोड रेसमा स्वर्ण जितेका छन्। 4.5 किलोमिटर दूरीको छात्रमा अनुज तथा छात्रमा सुषमा पहिलो भएका छन्। दुवै बुढानीलकण्ठ स्कुलका हुन्। प्रतियोगितामा अनुजले निर्धारित दूरी 16.51 मिनेटमा पूरा गरे। विजय बुढा मगरले 16.52 मिनेटमा दोस्रो तथा विवेक लामा 16.53 मिनेटमा तेस्रो भएका छन्। सुषमाले निर्धारित दूरी तय गर्न 21.41 मिनेट समय खर्चिन्। 22.37 मिनेटका साथ सुजता केसी दोस्रो तथा 23.40 सेकेन्डमा दौड पूरा गरेकी सभ्यता खड्का तेस्रो बने। विजेतालाई गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक कुमार रिसाल, कीर्तिमानी पूर्व धावक वैकुण्ठ मानन्दरले पुरस्कृत गरेका थिए। प्रतियोगितामा विभिन्न विश्वविद्यालयका 350 प्रतिस्पर्धीको सहभागिता रहेको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज आज श्री महादेवको पूजा तथा उपासना गरी मनाइँदै देशभरका शिवालयमा भक्तजनहरूको भिड। रैथाने बालीको आयातका लागि मात्र वर्षेनी करोडौं रुपियाँ विदेशिँदै आयातले आक्रान्त बनेको नेपालमा सुनदेखि नुन र साडीदेखि गाडीसम्म विदेशबाट आउँछ। राष्ट्रसङ्घको महासभामा सङ्क्रमणकालीन न्यायका बाँकी काम बारे अन्तर्राष्ट्रिय समर्थन जुटाउन प्रधानमन्त्री प्रचण्डले प्रयास गर्ने। महासभामा यसअघिका बाजा भने अधुरै। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बरामद सुन तस्करी प्रकरणमा 29 जनामाथि मुद्दा दर्ता। 3 अर्ब 50 करोड 30 लाख रुपियाँको बेगो दाबी। अर्थतन्त्रको बाह्य सूचकमा निरन्तर सुधार। 33 महिनापछि बचतमा खाता चालु। 1 महिनामा नेपाल भित्री रिमिटान्सले राख्यो कीर्तिमान 26% वृद्धि। आवश्यक परे युरोपियन युनियनबाट अलग हुन सक्ने टर्कीका राष्ट्रपति एर्दोगानको भनाई। एओले टर्कीसँग सम्बन्ध टुटाउन प्रयास गरिरहेको जिकिर। र श्रीलङ्कालाई 10 विकेटले हराउँदै भारत एसिया कपको उपाधिमाथि कब्जा जमाउन सफल। श्रीलङ्काले दिएको 51 रनको छिनो लक्ष्य 6.1 ओभरमा पुरा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।